मुख्यमन्त्री महोदयले जति नै धमास दिए पनि, जति नै धम्काए पनि, जति नै घरमा कुर्छु भने पनि 2024 को बादमा वन फ्यामिली वन जब को यताउता गर्लास तिमीहरूलाई ठीक पार्छु भने पनि केही उपाय लाग्नेवाला छैन। किनभने हामी हरेक क्षेत्रमा घुमिरहेका छौँ, हरेक क्षेत्रमा जाँदाखेरि त्यहाँनिर सबै सिक्किमको जनताहरूले के भन्दैछ भन्दाखेरि हामीलाई धोका भयो 2019 हामीलाई धोका भयो, अब आउने यसपालिको चुनावमा चाहिँ हामी एसडिएफ प्राणै दिएर भए पनि ज्यानै दिएर भए पनि ल्याएरै छाड्छौँ भनेर उहाँले भन्नुहुँदैछ। र अर्को कुरा यसमा के आएको छ भन्दाखेरि अहिले तपाईँहरूले देख्नु हुँदैछ मुख्यमन्त्री महोदय, हाम्रो मुख्यमन्त्री महोदय हुनुहुन्छ पिएस गोले साहब, अनि उहाँको एकजना भरौटे हुनुहुन्छ जसलाई चाहिँ अब तपाईँ हामीलाई सहजमा भन्नु पर्दाखेरि उहाँ चाहिँ गाईको थुन कटुवा भन्दा हुन्छ, थुन कटुवाले जसले उहाँले खुलेआम भाषणमा गरेको छ, कुनै हुन्छ निरौला एकजना शर्माको घरमा गएर काट्यौ भनेर भन्नुभएको छ। थुन कटुवाले जति नै गएर जहाँ गएर जति नै प्रपञ्च रचाए पनि, आकाश पातल सिमे भूमे सबै बाँड्दाखेरि पनि, सबै बाँधेर मन्त्र लाउँदाखेरि पनि उहाँहरूको दाल गल्नेवाला छैन। तपाईँहरूलाई याद छ त नाम्चेबुङको आदरणीय युवा साथीहरू अनि यसै क्षेत्रका अति आदरणीय हाजा हाम्रो सिनियर अङ्कलहरू हुनुहुन्छ, तपाईँहरूलाई याद छ त यही एसकेएम सरकार होइन, यही एसकेएम सरकारले भनेको होइन परिवर्तनको नारा लिएर आएर चाहिँ युवाहरूलाई 10-10 हजार दिन्छु भनेको यही एसकेएम सरकारले होइन, आमाहरूलाई प्रत्येक चाडबाडमा 50-50 हजार दिन्छु भनेको यही परिवर्तनको सरकार होइन, अलैँचीको 50 हजार दिन्छु भनेको यही परिवर्तनको सरकार होइन, अदुवाको अलैँचीको लिम्बू तामाङलाई 10 दिनमा सिट दिन्छु भने यही परिवर्तनको सरकार होइन। म तपाईँहरूलाई सोध्न चाहन्छु के तपाईँहरूले पाउनुभयो? त्यसको उत्तर एउटै मात्रै हुनसक्छ, तपाईँहरूले पाउनु भएन। र यो बुनियादी कुराहरूबाट सरकार एकदमै विफल भएर यो कुराहरू दिन नसकेर चाहिँ अहिले चाहिँ यो जनताको बुनियादी सुविधाको कुराहरू जुन जुन उहाँहरूले वाचा गरेको थिए, कसम गरेको थिए, त्यो कुराहरू कुनै पनि उहाँहरूले पुरा गर्न सक्नु भएन, उहाँहरूले कुनै पनि पुरा गर्न सक्नु भएन। र यो कुराबाट चाहिँ जनताको ध्यान भड्काउन लागि मुख्यमन्त्रीको भरौटे थुन कटुवाले अहिले आएर चाहिँ स्टेजमा चढेर जातिवादीको कुरा गर्दैछ, जातिवादीको कुरा गर्दैछ। मैले त यहाँसम्म पनि भनेको छु, यदि हामी एसडिएफ पार्टी कुनै पनि जाति विशेष हामीले कुनै पनि त्यस्तो खालके काम गरेका छौँ भने पुख्त सबुत लिएर आऊ। म अरूको चाहिँ भन्दिनँ, अरुण लिम्बूले चाहिँ देब्रे कान्छ चट्टै काटेर चाहिँ लङ्के पीडालुको पातमा लगेर चाहिँ मिङ्तो ग्याङमा दिन्छ, तर प्रुफ चाहिँ दिनु पर्यो भनेर मैले भनेको छु। त्यतिमा मात्रै होइन, त्यो देब्रे कान काटेर लगेर चाहिँ मुख्यमन्त्रीले म माफी पनि माग्छु, माफी मागेर चाहिँ म एसकेएम पार्टी जिन्दाबाद भन्दै नारा पनि लगाउँछु, तर सबुत चाहिँ दिनु पर्यो भनेर मैले भनेको छु। र त्यस्तो खालके कामहरू गरिरहेको छ। र अघि यहाँ कुराहरू उठ्दै थियो कि अब युवाहरू डराएको छ, कुनी के गरेको छ, हामी निस्किन सकेको छैनौँ भन्ने त्यो खाले कुराहरू उठिरहेको थियो। अघि यहाँ बुबु हाम्रो राजेश दाजुले पनि भन्नुहुँदै थियो, यहाँनिर धेरैले कुराहरू पनि उठाए। अब हामीलाई चाहिँ राजेश दाजुलाई चाहिँ मारेर फ्यालेको, उहाँलाई चाहिँ मारेर फ्यालेको, मलाई त झन् दुई खेप, एक खेप घरमै आएर लिची डन भन्छ उहाँहरूलाई चाहिँ, मेरो घरमा चाहिँ लिची पाक्छ अन्त लिची खानु आउँछु भन्यो, पापालाई रुखमा चढायो हो, पापा पनि झन्डै रुखबाट झडी गयो, अन्त 8 जना गुन्डाहरूले मलाई एट्याक गरेको, मेरो यो देब्रे कानको जाली फुटेको छ। सोरेङमा चाहिँ मलाई मेरो सोरेङको त्यहाँनिर चाहिँ म लिम्बू तामाङको इस्युमा बोल्न गएको थिएँ पार्टीको निर्देशन हुँदाखेरि, र एसकेएम पार्टीको भाडाको गुन्डाहरूले, म गुन्डाहरू भन्छु किनभने म भिक्टिम हो, पीडित हो, एसकेएमको गुन्डाहरूले, भाडाको गुन्डाहरूले सोरेङको जङ्गलमा मलाई मारेर फ्यालेको, भगवान्को कृपाले अनि यहाँहरूको आशीर्वादले जिउँदो जागेर आएको। भनेपछि तपाईँ हामी हेर्नुहोस्, हामी चाहिँ कस्तो खालके एसडिएफ पार्टीमा छौँ भन्दाखेरि चाहिँ भनिन्छ मान्छेलाई चाहिँ जब बाघको मुखबाट उम्केर आउँछ अरे नि त्यहाँदेखि चाहिँ डर लाग्न छोड्छ अरे, हामी चाहिँ बाघको मुखबाट नै उम्केर आएकाहरू हौँ, हामीलाई डरसँग छ, अब हामीलाई डर लाग्न छोड्यो, कति चाहिँ डर देखाउने, कति चाहिँ डर देखाउने।
र यसै नाम्चेबुङ क्षेत्रका मेरा युवा साथीहरूलाई म यति चाहिँ भन्न चाहन्छु कि तपाईँ हामी अहिले सङ्घर्ष गरिरहेका छौँ, हामी म पनि सङ्घर्ष गरिरहेको छु, तपाईँहरू पनि सङ्घर्ष गर्नुभएको छ र तपाईँहरूले नसोच्नु होला कि यहाँ आएर चाहिँ अरुण लिम्बूले अथवा यहाँको अहिले बोल्ने जति पनि हाम्रो कार्यकर्ताहरूले ठुल्ठुलो कुराहरू गरे, तपाईँहरूलाई लोलो पोतोमा झुन्ड्याएर तपाईँहरूलाई लोभ देखाएर अथवा एसडिएफ पार्टीको नेता पार्टी अध्यक्ष पवन चामलिङ साहबलाई खुसी बनाउन लागि उहाँको लागि काम गर्न आएको होला भनेर तपाईँले नसोच्नुहोस्। अरुण लिम्बूले अहिले सङ्घर्ष गर्दैछ त मेरै भविष्य मेरै आउने सन्ततिहरूको लागि सङ्घर्ष गरिरहेको छु। यसको लागि चाहिँ एसडिएफ पार्टीको नेता पवन चामलिङ साहबको निर्देशन मात्रै हो, उहाँ हाम्रो क्याप्टेन मात्रै हो, उहाँको क्याप्टेनसिपमा हामी चाहिँ लामबद्ध भएर हामी हिँडिरहेको अवस्था त्यस्तो छ। र हेर्नुहोस् अब यहाँनिर धेरै कुराहरू उठे, म तपाईँहरूलाई बेसी त म कुराहरू गर्न चाहन्न, तपाईँहरूलाई म बेसी कुरा गर्न चाहन्न, तर सिक्किममा अहिले यस्ता खालके डरलाग्दो जिन्दगीमा हामीले नसोचेको कुराहरू उठेर आइरहेको छ, जिन्दगीमा हामीले सुनेका थिएनौँ, जिन्दगीमा नसुनेको कुराहरू दोहोरेर आइरहेको छ। छोगेल साहबले 332 वर्ष सिक्किममा राज गर्नुभयो, उहाँको राज शासन चल्यो 332 वर्ष। एलडी काजी साहबले 5 वर्ष चलाउनु भयो, त्यसरी नै विभिन्न सरकारहरू चल्दै आए र अहिले आएर माननीय हाम्रो सिक्किम सरकारको मुख्यमन्त्री महोदयको जुन चाहिँ कार्यकाल चलिरहेको छ, यो कार्यकालमा यस्तो खालको खतराहरू किन आए, त्यो कुरा सबैभन्दा बेसी तपाईँ हामीले जान्नु अनि बुझ्नु जरुरत छ जस्तो मलाई लाग्छ। र हेर्नुहोस् जब एसकेएम सरकारमा आयो, सरकारमा आएपछि धेरै आपद विपदहरू आइरहेको छ, उहाँ जहाँ जानुहुन्छ त्यहाँ दबाई मचिहाल्ने, र त्यसमा पनि सबैभन्दा ठुलो कुरा हामीले देखेका छौँ, तपाईँ हामी जो नेपाली भाषी जो हामी मेजोरिटीमा छौँ, हामी जो हामी बहुसङ्ख्यकमा छौँ, तपाईँ हामीलाई विदेशी बनाउने को हो, तपाईँ हामी विदेशी भएका छौँ, हामी आफ्नै जग्गामा आफ्नै किपटमा आफ्नै माटोमा तपाईँ हामी बिरानो भएका छौँ। तपाईँले यो पारीको डाँडाहरू हेर्नुहोस्, यो काल्लाहरू हेर्नुहोस्, यहाँ तलको तपाईँले खेतबारीहरू हेर्नुहोस्, त्यो खेतबारी काट्ने, त्यो काल्लाहरू काट्ने, त्यो भन्ज्याङहरूलाई, त्यो बाँदर लडी मर्ने भीरहरूलाई बारी बनाएर बस्ने हाम्रो पुर्खाहरू हो, हाम्रो पुर्खाहरूले बनाएको हो। अहिले त्यहाँनिर गएर त्यो माटोलाई स्पर्श गरेर, एक मुठी माटो लिएर तपाईँ हामीले त्यसको स्पर्श गरेर त्यसको सुगन्ध लियौँ भने आजै पनि त्यहाँनिर हाम्रो पुर्खाहरूको आलो रगत अनि पसिनाको खुसबु आउँछ। र यो जमिन खतरा, यो माटो खतरामा भइरहेको छ, यो माटो खतरामा भइरहेको छ। तपाईँ हामीले सुनेका छौँ पारीबाट हामी सिक्किम दार्जिलिङ एकीकरण गर्छौँ भनेर चिच्याइरहेको अवस्था छ, सिक्किम दार्जिलिङ एकीकरण गर्छौँ भनेर चिच्याइरहेको अवस्था छ, हामीले सुनेनौँ यत्रो वर्ष, र मुख्यमन्त्री महोदयकै पिएस गोले साहबकै नेतृत्वमा किन यस्तो कुराहरू भइरहेको छ, यहाँसम्म पनि भनेर उहाँ पारीबाट धम्काएको छ कि भण्डारीको चौकी हामीले सिक्किम दार्जिलिङ एकीकरण गर्छौँ भन्दाखेरि भण्डारी साहबले विरोध गर्दा उसको चौकी हामीले खायौँ, पवन चामलिङ साहबको चौकी पनि त्यसरी खायौँ, मुख्यमन्त्री गोले होसियार बस्नु, तिमीले पनि विरोध गर्यौ भने, सिक्किम दार्जिलिङ एकीकरणको विरोध गर्यौ भने तिम्रो चौकी हामी खान रेडी छौँ भनेर भन्दैछ, पारीबाट भनिरहेको छ। तर मुख्यमन्त्री मिङ्तो ग्याङको कालो ऐनाले आफ्नो अनुहार लुकाएर घुम्ने चौकीमा बसेर तातो चिसो एसीमा बसेर रुम तताएर कानमा तेल अनि मुखमा दही जमाएर बसिरहेको अवस्था छ। तपाईँहरूलाई याद छ आदरणीय युवा साथीहरू कि एसडिएफ पार्टीले 25 वर्ष सरकार चलाउँदाखेरि होला भलै मुख्यमन्त्री हाम्रो त्यति बेलाको पार्टी अध्यक्ष गाडीमा हिँड्दा उहाँलाई देख्थेन होला, तर मिङ्तो ग्याङमा के हुन्छ, सिक्किममा के हुन्छ त्यो कुरा जनताले छर्लङ्ग देखिरहेको हुन्थ्यो। तर अहिलेको मुख्यमन्त्री गाडीमा हिँड्दाखेरि अनुहार देखाएर हाँस्दै नमस्ते थाप्दै हिँडेर, तर भित्रभित्र जरा काटिरहेको, तपाईँ हाम्रो किपटै उडाइरहेको, तपाईँ हाम्रो अस्तित्वै उडाइरहेको स्थिति छ। मिङ्तो ग्याङमा के हुन्छ हामीलाई याद छैन, करोडौँ करोडौँको फर्निचर किनेर
बर्माबाट मगाएको फर्निचरहरू किनेर करोडौं करोड रुपियाँको वासरूमहरूमा टोइलेटहरू बनाएर मिङ्तो ग्याङमा त्यसरी मौज मस्ती गरेर बसिरहेको अवस्था छ। र त्यसरी हेर्नुहोस् अहिले त्यस्तो प्रकारले खतराहरू सिक्किममा बढेर गइरहेको छ। र यति बेला पनि हाम्रो युवा साथीहरू अहिले पनि डराएर मेरो नोकरी खाइदिन्छ होला, मेरो घर परिवारको नोकरी गर्ने मेरो अभिभावकहरूलाई ट्रान्सफर गरिदिन्छ होला अथवा कहीँ पुर्याइदिन्छ होला, मलाई कुट्छ होला, मलाई जिउन दिँदैन होला भनेर डराई बस्नु भनेको योभन्दा ठुलो मूर्खताहरू केही पनि हुनेवाला छैन। यहाँहरूलाई याद छ भगत सिंहले 23 वर्षको उमेरमा फाँसी चढेको थियो। उहाँले के भन्ने गर्थ्यो भन्दाखेरि भगत सिंहले सर्फरोसी की तमन्ना अब हमारे दिल में है, देखना है जोर कितना बाजु ये कातिल में भनेर भन्थे। उहाँले माफी मागेको भए उहाँलाई क्षमा पनि दिन्थे, तर उहाँले त्यो गरेन। उहाँले चाहिँ जबसम्म भारतमा स्वतन्त्र गराउनको लागि यो ब्रिटिसहरूलाई खेदिँदैन तबसम्म हामी चैनले बस्ने छैनौँ, हामी माफी माग्दैन, हामी सुलीमा चढ्छौँ भनेर त्यस्तो प्रकारले उहाँले प्रतिज्ञा गरेर बसेको थिए। र त्यस्तै खालके सङ्कट अहिले सिक्किममा आइरहेको छ हामी एसडिएफ पार्टीको कार्यकर्ताहरू तपाईँहरू युवाहरूलाई झन्डा बोकाएर तपाईँहरूलाई नारा लाउनु लाएर तपाईँहरूलाई हामी त्यसरी मिसयुज गर्दैनौँ होला, सायद तपाईँहरूलाई पहिला गरायो होला, म त्यसको लागि तपाईँहरूबाट हार्दिक एकदमै म तपाईँहरूलाई मनैबाट म माफी माग्न चाहन्छु। त्यति बेला तपाईँहरूले भनेको जस्तो भएन होला, तर यो एसडिएफ पार्टी 2.0 अबको एसडिएफ पार्टीले चाहिँ हाम्रो युवा साथीहरूलाई हामी झन्डा बोकाउनेवाला छैनौँ, तपाईँ हामीलाई नारा पनि लाउनेवाला छैनौँ। नारा लाउनु पर्छ भने हामी जस्तो अग्रिमपन्थीको युवाहरूले नारा लगाउनेछौँ, झन्डा बोक्नु पर्यो भने हामी जस्तो अग्रिमपन्थीको युवाहरूले झन्डा बोक्नेछौँ। यदि मुख्यमन्त्री अहिले पिएस गोले साहब अनि एसकेएम पार्टीको गुन्डाहरूको खुकुरी हाम्रो युवाहरूको घाँटीमा बर्सिन्छ भने तपाईँहरू युवाहरूको घाँटीमा त्यो वर्षिने दिनेवाला छैनौँ। हामी जस्तो अग्रिमपन्थीको युवाहरूको घाँटी अगाडि हुन्छ तपाईँहरूलाई पछाडि लाएर, त्यतिको कटिबद्ध भएर हामी एसडिएफ पार्टी हामी निस्किरहेका छौँ। हामीले गरेको सङ्घर्ष एसडिएफ पार्टीलाई फेरि सरकारमा लानै पर्छ भनेर होइन, हामीले गरेको सङ्घर्ष त जनताले जित्नुपर्छ, माटोको सुरक्षा हुनुपर्छ, सिक्किममा सिक्किमेको राज हुनुपर्छ भनेर हामीले गरेको सङ्घर्ष हो। र यो सङ्घर्ष कति लामो चल्छ हामी त्यो जान्दैनौँ, र यहाँहरूलाई यति चाहिँ म एसडिएफ पार्टीको प्रवक्ताको हैसियतले यति चाहिँ म वचन दिइराख्न चाहन्छु कि हाम्रो एसडिएफ पार्टीले धेरै घोषणाहरू गरेका छन् कि अब 2024 हाम्रो सरकार बने पश्चात हरेक युवाहरूलाई, जति पनि युवाहरू छ, वान भोट वान जबको ग्यारेन्टीहरूको यस्तो खालके नाराहरू हामीले लिएर आइरहेका छौँ। र यहाँनिर हाम्रो अकबर साथीले कुरा उठाउनु भएको छ कि कम्पनीहरूतिर, यो मलाई विशेष लाग्यो, अरू त प्रायः सबैले त्यो कुराहरूलाई राजेश दाजुहरूले पनि सम्बोधन गरिहाल्नुभयो कि कम्पनीमा एक्जिक्युटिभ बनाउनु पर्ने। म लेबर फ्रन्टकै एउटा जेनरल सेक्रेटरीको हैसियतले पनि यहाँलाई म वचन दिइराख्न चाहन्छु, हाम्रो अस्तिको दिनै मात्र एउटा मिटिङ भइरहेको थियो, हाम्रो प्लान त्यही चल्दैछ कि हरेक जुन कम्पनी भएको जग्गाहरू छ, यहाँ तल तपाईँको यो रानीपुलमा भयो, तल टिस्टा बेल्टमा भयो, तल माझीटारहरूतिर, त्यहाँतिर आफ्नो युनिटहरू बनाएर चाहिँ त्यस्तो प्रकारले चाहिँ लेबर फ्रन्टले अब काम गर्नेवाला छ। र अर्को कुरा उहाँले गर्नुभएको छ कि अब हामी अहिले खटिरहेका छौँ, पछि सरकार आइसकेर त्यही पुरानोहरूले पो फेरि मौका पाउँछ कि भन्ने खालको कुरा पनि उहाँले गर्नुभएको जस्तो लाग्यो। र यसमा चाहिँ हामी तपाईँहरूलाई वचन दिन चाहन्छौँ कि अहिले जसले खटेको छ उसैको पालो आउँछ भनेर चाहिँ माननीय एसडिएफ पार्टी अध्यक्ष पवन चाब्लिङ साहबले पनि वचन दिनुभएको छ। र यसमा हामी कटिबद्ध छौँ, यसमा हामी खडो उत्रेर चाहिँ कामहरू गर्नेछौँ भनेर यहाँहरूलाई म वचन दिन चाहन्छु।